नेपाल एक विश्वको स्वतन्त्र राष्ट्र हो, जहाँ विभिन्न जनजाति, भाषा, धर्म र संस्कृतिहरू रहेका छन्। हिजो आजको बदलिँदो परिवेशले हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रतामा परिवर्तन आएको पाइन्छ। त्यसै अनुरूप हाम्रो देशको सांस्कृतिक लोकप्रियता धरातलमा डुब्दै गएको छ, जसका कारण यहाँको वास्तविक सौन्दर्यता र संस्कृति, जो हाम्रो देशको चिनारी हो, त्यो आज मेटिँदै गएको अवस्था छ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा हिन्दू धर्मावलम्बीको बाहुल्यता घट्दै गएको पाइन्छ। र नेपालको सन्दर्भमा भन्ने हो भने पहिलेको करिब 85% हिन्दू जनसङ्ख्या आजको 2068 सालको जनगणना अनुसार 80% झरेको पाइन्छ, जुन यहाँको हालको परिवेशमा आधारित तथ्याङ्क हो। त्यसको आधारमा एक दिन न्यून तथ्याङ्कमा आउन सक्छ। हाम्रो देशको सांस्कृतिक अस्तित्व जोगाउने उद्देश्यले सिउरो मेलाको सांस्कृतिक तथा धार्मिक अस्तित्व जोगाउन बझाङ जिल्लामा रहेको मस्टा गाउँपालिका 6 अन्तर्गत पर्ने सिउरो मेला एक सांस्कृतिक महोत्सवको अध्ययन र प्रचार प्रसार गरी पर्यटकीय र धार्मिक स्थलका हिसाबमा परिचित गराउनु अनिवार्य छ। सो अवधारणालाई सर्वसाधारणमा समर्पित गर्न यस अध्ययनको मूल उद्देश्य रहेको छ। पवित्रताका आधारमा वसुन्धरा देवी शिव देवी भनेर चिनिने भए तापनि स्थानीय भाषामा मात्र सीमित छ। हजारौँ धर्मावलम्बीहरू भारततिर प्रस्थान गर्ने गरेको छ, तर प्रकृतिको सुन्दर हिमालयको स्थानमा स्थापित वसुन्धरा देवीको मन्दिर अन्य क्षेत्रभन्दा पवित्र र पाक छ। तर जनचासो र प्रचार प्रसारको कमीले त्यो ठाउँ विकास हुन सकेको छैन। पर्यटन मन्त्रालयमा समेत आवाज उठाउने कुनै निकाय नै नभएका कारण एउटा सामान्य अध्ययन गर्ने उद्देश्यले र भावी पिँढीहरूको स्मरणका लागि सो अध्ययन छनौट गरिएको हो। पवित्र, पुण्य र पावन भूमि बझाङ जिल्लामा धार्मिक र सांस्कृतिक सौन्दर्यका स्थानीयहरू छन्। यहाँ विभिन्न वरदान र रूपका विभिन्न मठ, मन्दिर र गुम्बाहरू रहेका छन्। पवित्र तपोवन साइबाल हिमाल जिल्लाको उच्च शिखरको रूपमा अवस्थित छ, जहाँ थरी थरीका जात जाति र भाषाहरू पाइन्छन् र बोल्दछन्। समग्र नेपाल झल्काउने सुरमा सरोवर, मस्टा गाउँपालिका र मालिका देवी, भवानी देवी लगायत विभिन्न देवी देवताहरू नीलकण्ठ, नाङ्गा, धौलपुरा, बाँठपाला गरी विभिन्न देवी देवताहरूका पूज्य स्थलहरू छन्। साँच्चीकै भन्ने हो भने बझाङ जिल्ला धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यताको भण्डार हो। जातिका आधारमा ब्राह्मण, क्षेत्री, दलित र अन्य जनजातिहरू जस्तै लामा, भोटे, तामाङ, शेर्पा, गुरुङ, फराडा आदि विभिन्न जात जातिहरू बसोबास गर्छन्। यहाँको संस्कृतिमा अन्य जिल्लाको भन्दा फरक पर्न पाइन्छ, किनकि सुदूरपश्चिमको साहित्यिक मुटु र सौन्दर्यताको खानी भनेर बझाङ जिल्लालाई लिन सकिन्छ।